नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, आइसिआइडीले नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। आजको अङ्कमा हामीले निर्माण व्यवसायी महासंघ किन सरकारसँग पछिल्लो समय असन्तुष्ट छ, असन्तुष्टिका विषयमा महासंघका अध्यक्ष के भन्छन् लगायतका सामग्री लिएर आएका छौँ। सुरुवातमा के निर्माण सम्बन्धी समाचार। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण व्यवसायीलाई पेपरलेस प्रणालीबाट बोलपत्र भर्ने प्रक्रियाबारे तालिम दिएको छ। निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र निर्माण व्यवसायी महासंघको आयोजनामा गोर्खा र चितवनमा 2 दिने इजिपी तालिम दिएको हो। तालिममा 74 जना निर्माण व्यवसायी सहभागी थिए। नेपाल निर्माण व्यवसायी महासंघले आयोजना नवीकरण गर्दा आफूखुसी बिमा शुल्कमा अत्यधिक वृद्धि गरेको भन्दै ध्यानआकर्षण भएको जनाएको छ। कोरोना लगायतका कारणले काम हुन नसकेको आयोजनाको म्याद सरकारले आगामी चैत्र मसान्तसम्म थपेको थियो। तर बिमा कम्पनीहरूले बिमा नवीकरण गर्दा तोकिएभन्दा बढी रकम एक्सेस भ्यालु वृद्धि गरी आफूखुसी पहिले जारी भएको बिमा शुल्कमा अत्यधिक रूपले बिमा शुल्क लिन बाध्य बनाइएकोमा सरोकारवालासँग छलफल गरेको छ। महासंघका पदाधिकारी, बिमा समितिका पदाधिकारी र नेपाल बीमक संघका पदाधिकारी बीच भएको छलफलमा निर्माण सम्पन्न नभएका र नेपाल सरकारबाट म्याद थप भएका आयोजनाहरूको हकमा थप भएको समयावधिका लागि नेपाल बीमक संघ र महासंघ बीच आपसी समन्वय गरी एक्सेस भ्यालुकै सेवा शर्त तोकी उपयुक्त दर रेटमा बिमा गर्ने गराउने सहमति भएको हुँदा सोही बमोजिम गराउनु महासंघले अनुरोध गरेको छ। ठेक्का सम्झौता अवधिमा काम सम्पन्न नगर्ने परिपाटी बढिरहेका बेला धनुषाको महेन्द्रनगर स्थित औरही खोलामा रसुवा कन्स्ट्रक्सनले 7 महिना अघि नै 3वटा पुल निर्माण गरेर देखाएको छ। ढल्केवर जनकपुर जटही सडक खण्डमा रसुवा निर्माण कम्पनीले सम्झौता अवधि सकिन 7 महिना बाँकी रहँदै 3वटा पुल निर्माण सम्पन्न गरी सरकारलाई हस्तान्तरण गरेको हो। सरकारसँग भएको सम्झौता अनुसार 2078 चैत्र मसान्तसम्म 3वटै पुल हस्तान्तरण गर्नुपर्ने थियो। तर काम सम्पन्न हुनुपर्ने मितिभन्दा 7 महिना अगाडि नै 77 करोड 27 लाखको लागतमा पुल निर्माणको काम सम्पन्न भएको हो। नेपाल सरकार र रसुवा कन्स्ट्रक्सन बीच 2076 असोज 30 गते सम्झौता भई मङ्सिरदेखि काम सुरु भएका 3वटै पुल सवारी साधनका लागि खुला गरिएको छ। दर्शकवृन्द, समाचारपछि पुनः स्वागत छ। सहकारी तथा श्रम समूहले बिना प्रतिस्पर्धा आपसी समझदारीमा 10 करोड रुपैयाँसम्मको आयोजनामा सहभागी हुने पाउने गरी अर्थमन्त्री जनार्दन शर्माले केही दिन अघि संसदमा बजेट प्रतिस्थापन विधेयक पेश गर्दा घोषणा गरे। तर उक्त घोषणा अहिले विवादास्पद बनेको छ। सरकारी निर्णय सार्वजनिक खरिद ऐन विरुद्ध भएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले कडा आपत्ति प्रकट गरेको छ। युवाहरूले आपसी समझदारीमा बिना प्रतिस्पर्धा 10 करोडसम्मको काम गर्न पाउने हो भने निर्माण कम्पनीले चाहिँ अब के गर्ने भन्ने प्रश्न प्रधान बनेको छ। तर अर्थ मन्त्रालयले भने यो विषय सुरुवाती भएको भन्दै ऐन, नियम र कानुन बनाउन बाँकी रहेकाले आपत्ति जनाउनु नपर्ने भन्दै महासंघलाई प्रष्टीकरण गरेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको हेरौँ यो सामग्री। नेपाल निर्माण व्यवसायी महासंघ पछिल्लो समय सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकप्रति रुष्ट छ। सरकारले विधेयक मार्फत आपसी प्रतिस्पर्धा गरी 10 करोड रुपैयाँसम्मको आयोजनामा सहभागी हुन पाउने विषय बजेट समेटिएको भन्दै आपत्ति जनाएको छ। महासंघले प्रतिस्थापन बजेटको उक्त बुँदाले नीतिगत भ्रष्टाचारलाई बढावा दिने बताएको छ। महासंघका अध्यक्ष रवि सिंहले उपभोक्ता समितिहरूले 1 करोडसम्मको विकास बजेटको नाममा लुट मचाइरहेका बेला आपसी प्रतिस्पर्धामा 10 करोडसम्मको आयोजना दिने सरकारी निर्णय हरेक दृष्टिले घातक भएको टिप्पणी गरे। महासंघले अविलम्ब उक्त प्रावधान खारेज गर्न माग समेत गरेको छ। 10 करोडसम्मको काम चाहिँ श्रम सहकारी खडा गरेर श्रमिकको बीचमा समूह गठन गरेर प्रतिस्पर्धा गराएर काम गराउने र बेरोजगारहरूलाई रोजगारी दिने उद्देश्य र सँगसँगै
ती श्रमिकहरूलाई चाहिँ दक्ष बनाउने उद्देश्य राखेर यो 10 करोडसम्मको काम बाँडफाँड गर्ने उद्देश्यका साथ यो ल्याइएको छ। यसमा नेपाल निर्माण व्यवसायी महासङ्घको मात्रै गौर आपत्ति छैन कि तमाम जागरुक समाजमा यसले चाहिँ ल्याउने विकृति र यो ट्याक्स पेयरले तिरेको रकमको चाहिँ दुरुपयोग, चरम दुरुपयोग हो। तर अर्थ मन्त्रालयले भने सरकारले ल्याएको विधेयकको बचाउ गरेको छ। मन्त्रालयले सरकारले बजेटमा राखिएको उक्त बुँदा कानून निर्माण गरी मात्रै लागू गरिने प्रष्टीकरण दिएको छ। यस विषयमा महासङ्घसँग पनि छलफल हुने र कार्यविधि बनाएर मात्रै अघि बढ्ने भएकाले आपत्ति जनाउनु पर्ने कारण नरहेको मन्त्रालयको भनाइ छ। प्रष्टैसँग मन्त्रीज्यूले जुन पेश गर्नुभएको त्यहाँ वक्तव्य थियो, वक्तव्यमा नै कानुनी प्रबन्ध भनिसकेपछि यसको लागि कानुनी प्रबन्ध त हुनु पर्यो नि। कानुनी प्रबन्ध नभइकन त्यो कुरो अघि बढ्दैन। पहिला कानुनी प्रबन्ध हुन्छ यसको लागि, हैन? भोलि अब जस्तो श्रम सहकारी समूह वा सहकारी भने के भन्ने कुरा नि त परिभाषा हुनु पर्यो, त्यसका विधिहरू नि आउनु पर्यो भने सबै कुरा कानुनी प्रबन्ध। पहिला कुरा त अब हाम्रो सार्वजनिक खरिद ऐनले उपभोक्ता समितिसम्मलाई चिनिया छ भनेपछि अब हाम्रो परम्परागत सार्वजनिक खरिद ऐनमा पनि यो श्रम समूह सहकारी कुरा पर्छ होला। त्यसपछि नियमावलीका कुरा हुन्छन्, अनि फेरि हाम्रो कार्यविधि पनि यसको चाहिँ बन्न पर्ने हुन्छ। त्यो कुरा नभइकन अहिले नै ठ्याक्कै आज नै अब यो बजेट कार्यान्वयन सुरु हुन साथै यो पनि काम यसरी चाहिँ निर्माण कार्य सुरु भइहाल्ने भन्ने चाहिँ जस्तो लाग्दैन मलाई। निर्माणको काम इजाजत प्राप्त निर्माण कम्पनीहरू बाहेक अरूले गर्न नसक्ने महासङ्घको दाबी छ। सरकारी निर्णय सार्वजनिक खरिद ऐन विपरीत भएको उनले बताए। उपभोक्ता समितिहरूले गरेका विकासका काममा गुणस्तरीय नभएको र बेरोजु समेत बढाएको तथ्य महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको महासङ्घको तर्क छ। उक्त प्रावधानले सार्वजनिक खरिद प्रक्रियामा गम्भीर प्रकृतिको विकृति र विसङ्गति सिर्जना भई यसबाट हाल कायम रहेको सार्वजनिक खरिद सुशासन पद्धति नै ध्वस्त हुने दाबी महासङ्घको छ। त्यस्तै बजेटमा 1400 सडक आयोजना स्थगन गरिएप्रति महासङ्घले आपत्ति जनाएको छ। त्यसमा महासङ्घले अध्ययन र पूर्व तयारी नभएका उक्त आयोजनाका बजेट स्थगन गर्ने निर्णयमा ठेक्का लागिसकेका र निर्माणाधीन ठेक्काहरूलाई दायित्व फरफार गरी मात्र खारेज गर्न उपयुक्त हुने महासङ्घको धारणा छ। नियमावलीको व्यवस्था अनुसार बजेटको सुनिश्चितता, साइट उपलब्धता, मुआब्जा, डिजाइन स्वीकृत, वातावरण अध्ययन लगायत स्वीकृत भए मात्र ठेक्का लगाउने विपरीतका कार्य अघि बढाउने सम्बन्धित जिम्मेवारहरूलाई दायरामा ल्याउनु पर्ने माग गरेका छन्। यी लगायतका विषयमा सरकारले महासङ्घसँग छलफल गरेर अघि बढ्ने तर्क मन्त्रालयको छ। अब निर्माण व्यवसायबाट गरेका कामहरू पनि कतिपय कुराहरू फेरि चाहिँ विभागमा आइरहेका कुराहरू पनि छन् भनिसकेपछि त्यो सामान्य खराब भन्ने कुरा जहाँ पनि अलिअलि हुन्छ। त्यसले गर्दा यो जुन सिद्धान्त त उपभोक्ता समितिबाट गराउने भन्ने कुरा नराम्रो कुरा चाहिँ होइन। जसको लागि चाहिँ त्यो काम यहाँ हामीले जस्तो सार्वजनिक खरिद ऐनमा हेऱ्यौँ भने उपभोक्ता समिति भनेको को भन्ने कुरा पनि प्रश्न छ क्या। त्यहाँ जुन ठाउँमा काम हुँदैछ, जसको चाहिँ लागि काम हुँदैछ ती व्यक्तिहरू हुनुपर्छ, होइन? अब यहाँ उपभोक्ता समिति नै अलिकति खराब हिसाबले पहिला बनाउँदाखेरि नै त्रुटिपूर्ण रूपमा बन्ने गर्ने कुराहरूलाई तपाईँ इङ्गित गर्न खोज्नुभयो होला। त्यसले गर्दाखेरि सैद्धान्तिक हिसाबमा यो व्यवस्था नराम्रो व्यवस्था होइन उपभोक्ता समिति मार्फत गराउने कुरा। महासङ्घले म्याद थप गर्दा लाग्ने बैंक ग्यारेन्टी, जमानत र बिमाको कमिसन सम्बन्धित सार्वजनिक निकायले नै बेहोर्नु पर्ने माग पनि अघि सारेको छ। अघिल्लो सरकारको बजेट वक्तव्यमा निर्माण व्यवसायीलाई चालु पुँजी व्यवस्थापनमा सहयोग पुर्याउन धरौटी रकम बापतको 50% रकम बराबरको बैंक ग्यारेन्टी राखी धरौटी रकम फिर्ता गरिने प्रावधान उल्लेख भएकोमा महासङ्घले त्यसको सट्टा 100% फिर्ता गर्दा राज्यलाई कुनै जोखिम नहुने स्मरण गराएको छ। अब मन्त्रालयले महासङ्घको माग र असन्तुष्टि कसरी सम्बोधन गर्छ त्यो समयले बताउँछ। यद्यपि सरकारले महासङ्घलाई पेलेर अघि बढ्ने नियत राखेमा त्यसले समग्र निर्माण क्षेत्रमा भने नकारात्मक असर पर्नेछ। दर्शकवृन्द, समूह मार्फत 10 करोड भन्दा बढी रकमको ठेक्का लगाउन सक्ने भएसँगै अब निर्माण व्यवसायी महासङ्घको काम के? यही प्रश्न निरन्तर निर्माण व्यवसायीले सोधिरहेका छन्। यो त मुख्य गुनासो महासङ्घको हो। यो बाहेक पनि अन्य धेरै गुनासो महासङ्घको सरकारसँग छ। कोरोना भाइरसको महामारीमा व्यवसायका लागि कुनै पनि राहत प्याकेज नआएकोदेखि सधैँ कानुनले च्याप्न खोज्ने तर सहयोग नगर्ने परिपाटी मौलाएको भन्दै महासङ्घको निरन्तर गुनासो छ। यो गुनासो कसरी सकिन्छ, समस्या समाधान गरेर कसरी अघि बढ्ने लगायतका प्रश्न सहकर्मी केशर आउजीले महासङ्घका अध्यक्ष रवि सिंहलाई सोधेका छन्। हेरौँ उहाँसँग गरिएको प्रश्नोत्तरको सम्पादित अंश।
प्रतिस्थापन विधेयक 78-79 माननीय अर्थमन्त्री जनार्दन शर्मा ढकालज्यूले जुन ल्याउनु भयो त्यसले चाहिँ एकदमै अचम्मित गर्ने गरेर यो 10 करोडसम्मको काम चाहिँ श्रम सहकारी खडा गरेर श्रमिकको बीचमा समूह गठन गरेर प्रतिस्पर्धा गराएर काम गराउने र बेरोजगारहरूलाई रोजगारी दिने उद्देश्य र सँगसँगै ती श्रमिकहरूलाई चाहिँ दक्ष बनाउने उद्देश्य राखेर यो 10 करोडसम्मको काम बाँडफाँड गर्ने उद्देश्यका साथ यो ल्याइएको छ। यसमा नेपाल निर्माण व्यवसायी महासङ्घको मात्रै घोर आपत्ति छैन कि तमाम जागरुक समाजमा यसले चाहिँ ल्याउने विकृति र यो ट्याक्स पेयरले तिरेको रकमको चाहिँ दुरुपयोग, चरम दुरुपयोग हो। संरचनाहरू निर्माण हुने होइन कि सङ्गठन निर्माण गरेर पार्टीले आफ्नो कार्यकर्ताहरू पोस्ने, त्यहाँको स्थानीय टाठाबाठाहरूले गरी खाने अथवा ठगी खाने मेल हो भन्ने कुरा स्पष्ट हुँदाहुँदै यसलाई कसरी नियमन गर्ने, यसलाई कसरी नियन्त्रण गर्ने र यसमा भइरहेको दुरुपयोगलाई नियन्त्रण गरेर यसलाई सफल मोडेल बनाउने चिन्तन चाहिँ गर्नुपर्छ सरकारले। म माननीय अर्थमन्त्रीज्यूलाई त्यो अनुरोध गर्छु, अहिले भइरहेको विकृतिलाई नै पहिला निर्मूल गर्नुहोस्, यसलाई सफल मोडेल बनाउनुहोस् र यसलाई सफल मोडेल बनाएपछि चाहिँ त्यो मोडल सफल भयो भने त्यसमा क्रमशः 1 करोडलाई चाहिँ बढाउँदै जानुभयो भने उपयुक्त हुन्छ। एकैचोटि यो असफल मोडल जहाँ चाहिँ विकृति निम्तिएको छ, जहाँ भ्रष्टाचार भएको छ, जहाँ चाहिँ संरचना बन्ने भन्दा पनि विनाश हुने कामहरू भएको छ, आसेपासेहरूलाई पोस्ने काम बाहेक केही पनि हुँदैन। त्यही भएर यो सरासर यो सरकारले चाहिँ फिर्ता लिनुपर्छ भन्ने नेपाल निर्माण व्यवसायी महासङ्घको विनम्र अनुरोध छ माननीय अर्थमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई र यो नेपाल सरकारलाई। अब यो 10 करोडसम्मको राज्य कोषलाई चाहिँ समूह ल्याएर बाँड्ने कुरा गर्नुभन्दा अगाडि यो कसरी सफल बनाउने भनेर यो व्यापक रूपमा, बृहत रूपमा निर्माण व्यवसायीसँग मात्र होइन, आम अरू अन्य समुदायहरूसँग पनि, राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गरेर ल्याउनु पर्ने। मलाई लाग्छ माननीय अर्थमन्त्रीज्यूले यो 5वटा दल जसको समर्थनमा यो सरकार बनिएको छ त्यो दलहरू बिचमा पनि सहमति गरेर ल्याएको होइन होला। यो यदि त्यो ल्याएको छ भने पनि त्यो दुर्भाग्यपूर्ण छ, विडम्बनापूर्ण छ र नेपालको राजनीतिमा जसरी भए पनि राजनीतिक कर्मीहरूले आफ्नो कार्यकर्तालाई पोस्ने काम गर्छ भन्ने कुरा प्रष्ट हुन्छ। र यो मोडल 1 करोडमा असफल छ भने यसलाई किन 10 गुणा बढाउने भन्ने हाम्रो आपत्ति हो। यो त्यो प्रतिस्पर्धा गरेर भोलि 10 करोडको काम चाहिँ 6 करोडमा गर्छु भनेर कबुल गरेर त्यो काम भएन भने त्यसको जिम्मेवारी कसले लिने? त्यस बाबत कसरी उहाँहरूलाई चाहिँ नियमन गर्ने, कसरी उहाँहरू दण्डित गर्ने? एउटा निर्माण कम्पनीले लिएको काम चाहिँ अति प्रतिस्पर्धा भएर काम भएन भनेर सरकार आफै, जनता आफै गुनासो गरिरहेको छ। होइन, हाम्रो समन्वय नभएको भन्ने कुरा छैन। निरन्तर रूपमा सरकारसँग संवाद गरिरहेका हुन्छौँ। हामीले निरन्तर रूपमा चाहिँ यो निर्माण क्षेत्रलाई कसरी परिष्कृत गर्ने, कसरी निर्माण कम्पनीहरू सचिने, कसरी नियमनकारी निकायहरू सचिने, कसरी इम्प्लोयरहरू सचिने, इम्प्लोयर र इम्प्लोयरको बिचमा चाहिँ सुमधुर सम्बन्ध कसरी कायम गर्ने, निर्माण व्यवसायी महासङ्घ र नेपाल सरकारको बिचमा कसरी सुमधुर सम्बन्ध कायम गर्ने भनेर हामी निरन्तर संवादमा छौँ। हामी उहाँहरूलाई पटक के भन्छ भने कुनै पनि ऐन कानुन नियम बनाउँदाखेरि हामीसँग तपाईँहरूले छलफल गर्नुहोस्। निवर्तमान हुनुभएका केपी शर्मा ओलीज्यूको सरकारसँग पनि हामीले धेरै छलफल गऱ्यौँ, तर उहाँहरूले चाहिँ बिना छलफल पटक सार्वजनिक खरिद नियावलीको नियावलीहरू ल्याउनु भयो र 6औँबाट 10औँ संशोधन चाहिँ 1 वर्षमा 5वटा संशोधन ल्याउनु भयो। त्यो किन भयो भन्दाखेरि सरकारवाला पक्षहरूलाई चाहिँ उहाँहरूले समन्वय नगरेको कारणले, छलफल नगरेको कारणले र यसलाई कसरी नियमन गर्ने, कसरी यसलाई कडा गर्ने भनेर एउटा त्योसँग सम्बन्धित अब प्रोक्युरमेन्टको विषयमा कुनै पनि ज्ञान नभएको मान्छेहरूको चाहिँ निर्देशनमा चाहिँ सार्वजनिक खरिद नियावली बनेको हुँदाखेरि यो पटक संशोधन भयो।
कोभिडको प्रकोपको कारणले गर्दाखेरि म्याथपको प्रक्रियालाई पनि कार्यान्वयन नहुने गरेर निर्णयहरू चाहिँ पटक पटक सच्याउनु पर्यो। तर हामीले यो सम्मान्य शेरबहादुर देउवाज्यूको सरकारलाई हामीले धन्यवाद दिएका छौँ, किन भन्दा उहाँहरूले हामीसँग समन्वय गरेर सम्बन्धित विकासे अड्डाका अधिकारीहरूसँग समन्वय गरेर माननीय अर्थमन्त्रीज्यूले जुन यो म्याथप ल्याउनु भयो, अहिले चाहिँ वास्तविक म्याथप भयो। अब चाहिँ के निर्णय भएको छ भन्दाखेरि कोभिडको कारणले चाहिँ काम गर्न नपाएको सम्पूर्ण आयोजनाहरूलाई चैत्र मसान्त अथवा चैत्र मसान्तसम्म चाहिँ म्याथप गरिएको छ भने चाहिँ यो वास्तविक रूपमा चाहिँ निर्माण कम्पनीहरूले काम गर्ने मौका नै दिएको हो। आफ्नो कमी कमजोरीलाई चाहिँ पन्छाउने काम त एउटा निकायले अर्को निकायलाई गर्छ। कतिपय कुराहरू चाहिँ म सहमत पनि छु, निर्माण व्यवसायले पनि सरकारले यसो गर्दैन भनेर एकतर्फी रूपमा भनेको छ भने अधिकांश कामहरू चाहिँ फेरि म दावाका साथ भन्छु कि सरकारी संयन्त्रहरूको उदासीनताको कारणले गर्दा कामहरू समयमा सम्पन्न हुँदैन। उहाँहरूले आफूले जिम्मेवारीपूर्ण हिसाबले सम्पन्न गर्नुपर्ने। अहिले पनि हामीलाई यहाँ एउटा कट अफ डेडलाइन दिएको छ, 1 महिनाभित्रमा सम्पूर्ण आयोजनाहरूको म्याथप गर्नुपर्ने छ भनेपछि अहिले सरकारी कार्यालयहरूले प्रोएक्टिभ भएर सबै निर्माण कम्पनीहरूलाई सबैलाई चाहिँ पत्राचार गरेर ल तपाईँले यो कागजात साथ चाहिँ म्याथपको लागि डकुमेन्ट पेश गर्नु भनेर भनेको छ। यति भित्रमा चाहिँ निर्णय गर्नुपर्छ भनेर 1 महिनाको समय दिएको छ। मलाई लाग्छ 1 महिनाको समय अवधिभित्र 5000 आयोजनाहरूले यसको लाभ पाउनुहुनेछ। तर अहिले यो 1-2वटा फेरि अर्को थप समस्याहरू के आएको छ भन्दाखेरि यो इन्सुरेन्स गर्दाखेरि अहिले 5000 भन्दा बढी आयोजनाहरूको चाहिँ एकमुष्ट रूपमा चाहिँ अहिले बिमा नवीकरण भइरहेछ। तर अहिले बिमा कम्पनीहरूले चाहिँ हिजोको दिनमा गरेको एग्रिमेन्ट भन्दा अत्यधिक रूपमा चाहिँ बिमा शुल्क उठाउने र हिजोको दिनमा दिएको जुन एग्रिमेन्ट भन्दा बाहेकको थप उहाँहरूले शर्तहरू तेर्साएर यो बिमाकोलाई चाहिँ बिमाबाट जुन बिमा गरेपछि बिमितहरू सुरक्षित हुनुपर्नेमा चाहिँ सुरक्षित नहुने प्रावधानहरू थपेको छ। त्यसको लागि म बिमा गराउने बिमाका साथीहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरूले यसरी तपाईँहरूले मौकाको फाइदा उठाउने हो भने भोलिको दिनमा बिमा कम्पनीको र निर्माण कम्पनीहरूको बिचमा चाहिँ जुन अहिले सुमधुर सम्बन्ध छ त्यसमा चाहिँ वितृष्णा नहोस्। त्यही भएर तपाईँहरूले यसलाई मौकाको रूपमा नलिनुहोस्। तपाईँहरूले पनि कोभिड तपाईँहरू पनि पीडित हुनुहुन्छ, सम्पूर्ण विश्व पीडित छ भनेपछि यसमा कसरी सहज गर्न सकिन्छ भनेर बिमा कम्पनीहरूले पनि सहज रूपमा चाहिँ सहजकर्ताको रूपमा आएर सबैलाई चाहिँ प्रोएक्टिभ भएर चाहिँ न्यूनतम शुल्क लिएर चाहिँ बिमा गरिदिनु पनि म अनुरोध गर्छु। अर्थमन्त्रीज्यूलाई चाहिँ हामीले स्पेसल के रिक्वेस्ट गरेका थियौँ भन्दाखेरि नेपाल सरकारसँग चाहिँ कति क्षमता छ भन्ने कुरा निर्माण व्यवसायी महासङ्घले बुझेका छौँ। त्यही भएर हामीले उहाँहरूलाई सहज रूपमा उहाँहरूले हामीलाई सहयोग पनि गर्न सक्ने र हाम्रो रकम जुन धरोटीको रूपमा विभिन्न आयोजनाहरूले चाहिँ हाम्रै रकम 5% धरोटी नेपाल सरकारको आयोजनाहरू अथवा अन्य कुनै आयोजनाहरूमा रहेको धरोटीहरू लगभग 34 अर्ब रुपियाँ जति छ। त्यो रकम चाहिँ ब्याङ्क ग्यारेन्टीको आधारमा हामीलाई फिर्ता गरिदिनु पर्यो भनेर हामीले उहाँसँग संवाद गरेका थियौँ। उहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ, मौखिक पनि भेट्दाखेरि पनि र लिखित रूपमा पनि गरेका थियौँ र उहाँले हामीलाई वचन पनि दिनुभएको थियो यो हामी गर्छौँ भनेर। तर अब अहिले प्रतिस्थापन बजेटमा चाहिँ त्यो कुरा पाइएन। अब त्यो छुटेको छ भने त्यसलाई पुनः प्राप्त गर्न अनुरोध गर्छु र 100% धरोटी फिर्ता हुनु पर्यो। र निवर्तमान मन्त्री परिषदले निवर्तमान अर्थमन्त्रीज्यूले चाहिँ 50%सम्म दिने निर्णय गर्नुभएको थियो र हामीले उहाँलाई के भनेको थियौँ, 50% होइन, यसबाट सरकारलाई कुनै नोक्सानी हुँदैन, हामी ब्याङ्क ग्यारेन्टी दिन्छौँ, 100% धरोटी रकम चाहिँ हामीलाई फर्काइदिनु पर्यो, त्यसले गर्दा क्यास फ्लोलाई सहज हुन्छ भनेका थियौँ। र अहिले पनि हामीले भनेका छौँ र उहाँले अहिले पनि आश्वासन दिनुभएको छ त्यो 100% धरोटी नै फिर्ता गरिदिने भन्ने कुरा। त्यो चाहिँ राहत प्याकेजमा यो बजेटमा समावेश भएन। र अर्को कुरा चाहिँ यो जुन
अत्यधिक रूपमा यो मूल्य वृद्धिहरू भइरहेछ। त्यो मूल्य वृद्धिलाई पनि नियमन नियन्त्रण भएन। अहिले डन्डीको मूल्य अत्यधिक रूपमा बढेको छ। अन्तर्राष्ट्रिय स्तरमा बढेको सम्मलाई त हामीले स्वीकार गर्न सक्छौँ। बढ्नुपर्ने 2-3 रुपियाँ, तर यहाँ 8-10 रुपियाँ बढेको देखिन्छ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ यो विकास निर्माणको काममा चाहिँ अहिले जुन म्याथअप भइरहेछ, यसबाट चाहिँ हामीले ठुलो यो एउटा चुनौती भएको छ। यदि स्रोत सुनिश्चितता नभइकन त्यो ठेक्का लागेको छ भने त्यसलाई रद्द नै गरेकोलाई म अनुचित चाहिँ भन्दिनँ। तर म माननीय अर्थमन्त्रीज्यूलाई के भन्छु भन्दाखेरि एकातिर नेपाल सरकारले आयोजनाहरू चाहिँ अर्थ अभावको कारणले रद्द गर्ने भने, अर्कोतिर चाहिँ उपभोक्ता समितिलाई चाहिँ 10 गुणा बढाएर श्रम सहकारी श्रम समूहको नाममा चाहिँ 10-10 करोडको योजना बाँड्ने कामहरू गरिराख्नु भएको छ भन्दाखेरि त्यसलाई चाहिँ बरु तपाईँले डाइभर्ट गरेर यो ती सडक आयोजनाहरूमा त्यो बजेटहरू राखेर त्यसलाई चाहिँ निरन्तरता दिन म सुझाव दिन्छु। यो 1400 सडकलाई चाहिँ क्रमशः बजेटको व्यवस्थापन गर्दै निरन्तरता दिनुहोला र यो 1 करोडको उपभोक्ता समितिलाई पनि अझ सङ्कुचन गर्नलाई चाहिँ म सुझाव दिन्छु। अब यो निर्माण व्यवसायी महासङ्घ भनेको चाहिँ निर्माण क्षेत्रलाई परिष्कृत गर्ने, यसमा भएका कमी कमजोरीहरूलाई चाहिँ कमी कमजोरीको विषयमा बोल्ने संस्था नै भएको हुँदाखेरि कुनै पनि समस्या आयो भने त्यो समस्याको निराकरण खोज्नको लागि सरकारमा जानुपर्छ। त्यही भएर तपाईँहरूले त्यस्तो अनुभूति गरे होला। तर हाम्रो त्यस्तो कुनै किसिमको आक्रोश छैन। यहाँ भइरहेको विसङ्गति विकृति निर्माण उद्योगमा लाई चाहिँ कसरी उत्कृष्ट बनाउने, निर्माण व्यवसायहरूको कामलाई चाहिँ कसरी परिष्कृत गर्ने, कसरी बढीभन्दा बढी निर्माण व्यवसायहरूले चाहिँ काम गर्ने वातावरण हुनसक्छ भनेर हामीले चाहिँ त्यसको लागि एडभोकेसी गर्ने संस्था भएको हुँदाखेरि सरकारले गरेको गलत निर्णयहरूको लागि चाहिँ हामीले खबरदारी गर्ने काम गर्छौँ र त्यो खबरदारी गर्ने क्रममा चाहिँ तपाईँहरूलाई त्यस्तो लाग्यो होला। तर हाम्रो चाहिँ सरकारप्रति आक्रोश छैन। सरकारले गरेको गलत निर्णयहरूको विषयमा हामीले खबरदारी गर्ने र त्यसलाई सच्याउने हामीले प्रयासहरू गरिरहेका छौँ। अहिले पनि सरकारबाट चाहिँ 1-2वटा गम्भीर त्रुटिहरू भइरहेको छ। जस्तो 10 करोडसम्मको काम चाहिँ उपभोक्ता समितिको भन्नु अथवा श्रम समूहहरू गठन गर्ने भनेको छ। त्यसको उसमा हामीले त्यसलाई चाहिँ सच्याइनुपर्छ भनेर भनेका छौँ। डन्डीमा चाहिँ जुन अन्तशुल्क बढाएको छ त्यो चाहिँ घटाउनु पर्यो र निर्माणको कस्ट चाहिँ कम गर्नु पर्यो भन्नेमा चाहिँ अझ निर्माणको कस्टहरू बढिरहेको छ। अहिले सरकारले स्पन्ज आइरनको भन्सार चाहिँ शून्य गर्यो, तर अर्को आयात हुने डन्डीको चाहिँ कच्चा पदार्थमा चाहिँ अन्तशुल्क बढाइदियो। त्यसको कारणले गर्दाखेरि स्पन्ज आइरन प्रयोग गरेर उत्पादन हुने डन्डीहरूको मूल्यमा चाहिँ हिजो अस्तिमा चाहिँ 4-5 रुपियाँ फरक हुन्थ्यो भने अहिले आएर चाहिँ रोलिङ मिलवालाहरूले चाहिँ उत्पादन गरिदिएन भन्दा झन् अब 79 रुपियाँमा प्राप्त भइरहेको डन्डीको मूल्य चाहिँ अहिले आएर 87 रुपियाँ भनेको छ र स्पन्ज आइरन उत्पादकहरूले पनि मूल्य चाहिँ वृद्धि गरेको छ भन्दा उहाँहरूलाई 0% अन्तशुल्क 0% भन्सार दर 0% भएपछि त 5 रुपियाँ हिजो उहाँहरूले दिएको रेटभन्दा 5 रुपियाँ सस्तो हुनुपर्नेमा हिजो 79मा दिएकोलाई चाहिँ अहिले उहाँहरूले 85 देखि लिएर 87 रुपियाँ रेट कोड गरिराख्नु भएको छ भने यसले आम उपभोक्तालाई चाहिँ फाइदा भएन नि। मतलब यो कुराको नियमन चाहिँ सरकारले गर्नुपर्छ। सरकारसँग हाम्रो विशेष गरेर गुनासो के भएको छ भन्दाखेरि निर्माण क्षेत्र अस्तव्यस्त छ। 10-12 जना कन्ट्र्याक्टरले नेपालको 80% निर्माण कामहरू चाहिँ ओगटेर बसेको छ। बाँकी 20% काममा चाहिँ 15,000 निर्माण व्यवसायीले प्रतिस्पर्धा गरेर अत्यधिक रूपमा प्रतिस्पर्धा गर्ने वातावरण भइरहेछ भन्दाखेरि सामान्य हिसाबले गरिखाने ठाउँ दिनु पर्यो। यो निर्माण क्षेत्रमा अहिले यति धेरै सेटिङ भइरहेछ, यति धेरै कार्टेलिङ भइरहेको छ। एकदमै अहिले सम्मान्य प्रधानमन्त्रीजीलाई म अनुरोध गर्छु,
र उहाँलाई म सचेत पनि गराउँछु। अहिले पनि कार्टेलिङले व्याप्त छ निर्माण क्षेत्र। भर्खरै लुम्बिनी विकास कोषको 4वटा टेन्डरहरू कार्टेलिङ भयो भनेर निवर्तमान सरकारले सुरु गरेको काम चाहिँ यो सरकारले पनि निरन्तरता दिएर 4वटा काम चाहिँ कार्टेलिङ भएर अहिले सम्झौता गरेको अवस्था छ। 1 अरबभन्दा मुनिको काममा चाहिँ विदेशी आउन पाउँदैन भन्ने नाममा चाहिँ कार्टेलिङ भइरहेको छ र 10-12 जना निर्माण कम्पनीको हालिमुहाली भएको छ भने अर्कोतिर अहिले सानो सानो कामहरूमा पनि 10-12 करोड 15 करोड 20 करोडको कामहरूमा पनि अनावश्यक क्राइटेरियाहरू राखेर कार्टेलिङ गरिरहेको छ भन्दाखेरि निर्माण क्षेत्रमा चरम भ्रष्टाचार भइरहेको छ। यसबाट चाहिँ सरकारले यसलाई नियमन गर्नुपर्छ र त्यस्ता कामहरूलाई निरुत्साहित गर्नुपर्नेमा चाहिँ यो सरकार पनि सफल भएको छैन, असफलै छ। दर्शकवृन्द, पछिल्लो समय निर्माण व्यवसायीले सरकारबाट असहयोग मात्रै पाएको गुनासो गर्ने गरेका छन्। राज्यको काम सबैलाई मिलाएर लैजानु हो, समस्या देखिए समाधान गर्ने र त्यसलाई आगामी दिनमा पुनः निम्तिन नदिनेतर्फ राज्य लाग्नुपर्छ। तर पटक पटक विवाद र असन्तुष्टि अनि आक्रोश महासङ्घको सरकारसँग छ। के यसरी निर्माण क्षेत्र अघि बढ्न सक्ला त भन्ने प्रश्न अहिले सर्वत्र चर्चाको विषय बनेको छ। जबकि देशको विकासका मेरुदण्ड मानिनुपर्ने निर्माण व्यवसायी नै असन्तुष्टको पोको बोकेर हिँड्नु कदापि उचित हुँदैन। त्यसैले सरकारको त्यसतर्फ ध्यान जान आवश्यक छ। हवस् त, आइसिआइडी र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। हामीलाई फेसबुकमा facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।